हेलो एभ्रिवान, फेरि पनि स्वागत छ। हामी कुण्डली अध्ययनको दौरानमा चाहिँ आएका छौँ। हामीले चाहिँ यो कुण्डली चाहिँ सामान्यतया एकजना कपालको चाहिँ कुण्डली हो। त्यस अन्तर्गत चाहिँ यो चाहिँ एकजना अब मेलको हो होइन, कपालमध्येको नि मेलको हो। मेलको चाहिँ अब जन्म डिटेल चाहिँ कस्तो छ भन्दा 2044 साल होइन। अनि त्यसपछि 7 महिना 20 गते बिहान होइन, नोभेम्बर 6 भनेपछि 18 होइन 19 होइन 20 गते बिहान 3:30 बजे 19 गतेको छोडेर 20 गते चाहिँ आउँदो भन्नुभएको छ। समय स्थान चाहिँ के अरे जन्मस्थान चाहिँ कास्की पोखरा। त्यो आधारमा बनेको कुण्डली हामीले यहाँ देख्न सक्छौँ होइन। अनि त्यसपछि मुख्यतया अब ग्रह स्थितिको कुरा गरौँ होइन। प्रश्नहरूमा जानुभन्दा अगाडि नि ग्रह स्थितिको कुरा गर्दा चाहिँ ग्रह स्थितिमा चाहिँ अब लग्नमा मङ्गल केतुको अङ्गारक दोष होइन, बुधको राशिमा। अनि बुध जुन लग्नपति छ, लग्नपति गएर द्वितीय भावमा वक्री भएर बसेको छ सूर्यसँग। अब सूर्य 19 डिग्री, त्यो 3 डिग्री लगभग उता बनाएको छैन, 16 डिग्रीको ग्याप छ। यसमा चाहिँ सामान्यतया अस्त बनाएको छैन, तर सूर्य नीच छ। सूर्य नीचत्व भङ्ग पनि हो, किन भन्दा 12 डिग्रीभन्दा माथि गइसकेको अवस्था हो यो। अनि त्यस्तै गरेर शनि र बुधको चाहिँ शनि र शुक्रको चाहिँ तेस्रो भावमा युति छ। शनिको या यो घरमा आउनुको स्थिति भनेको धेरै राम्रो हो। पराक्रम घरमा शनिलाई अलिक राम्रै मानिन्छ, तर शुक्रसँगको युतिले त्यति राम्रो चाहिँ मान्न सकिएन। तर सप्तम भावमा गइसकेपछि राहु र गुरुको चाहिँ गुरु चाण्डाल योग, गुरु बक्री, स्वराशिको बक्री, हस्त महापुरुष योग होइन, अंश महापुरुष योग भयो होइन। अब राहु र गुरुको यो कारणले गर्दा वैवाहिक सम्बन्धहरूमा खटपटहरू आउने, वैवाहिक सम्बन्धसँग सम्बन्धित इस्युजहरू चाहिँ धेरै देख्न सकिन्छ। अनि त्यसमाथि पनि यो गुरु जुन यो बक्री स्थितिमा छ, यसले गर्दा चाहिँ सन्तान प्राप्ति, सन्तानसँग चाहिँ अलिकति सम्बन्धहरूमा समस्याहरू आउने। अब सन्तानसँगको सम्बन्धको समस्याहरूको बारेमा अहिले थोरै सानो विश्लेषण गरौँला। अब प्रश्नहरूमै जाउँ होइन। चन्द्रमा अब मेष राशिमा छ, 6औँ घरमा। यसले गर्दा चाहिँ उहाँको राशि चाहिँ मेष हुन गयो भन्ने कुरा हो। अब त्यसमा गइसकेपछि अब हामी उसको कुरा गरौँ, थोरै नक्षत्रको कुरा गरौँ। नक्षत्रको कुरा गर्दाखेरि चाहिँ लग्न हस्ता नक्षत्रमा छ। लग्न हस्ता भनेको चन्द्रमाको नक्षत्र हो यो। अब यसले गर्दा चञ्चलता बेसी लिएर आइदिने। अब मङ्गल पनि अब लग्नमै छ। चन्द्रमा अब लग्न चाहिँ उसबाट सुरु भएको रहेछ यो लग्न चाहिँ चन्द्रमाको नक्षत्रबाट चाहिँ सुरु भएको रहेछ भनेपछि सम्भव मान्छेको स्वभाव चाहिँ चुलबुले टाइपको बेसी हुने खालको हुन्छ। अनि अब सूर्य र स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। यसले गर्दा पितासँग सम्बन्ध, पिताको स्वास्थ्य सम्बन्ध समस्या, अझै निचत्व पनि छ। भङ्ग मानिए पनि भङ्गता भनेको पानी परेको बेला छाता ओढे जस्तो मात्रै हो, त्यसले एक्ज्याक्ट सोल्युसन होइन। त्यसकारण पनि पितासँगको सम्बन्धमा समस्याहरू आउने, पितासँगको स्वास्थ्य सम्बन्ध समस्या आउने, पितासँग सँगै हुन नपाउने, त्यस्तो खालको समस्याहरू देखिरहन्छन्। अब चन्द्रमा भरणी नक्षत्र, यो भनेको चाहिँ शुक्रको नक्षत्र छ होइन। मान्छेले हँसमुख खालको बनाइदिन्छ यसले गर्दाखेरि। अनि मङ्गल चित्रा नक्षत्र आफ्नै नक्षत्रमा छ। यसले गर्दा मान्छेलाई एग्रेसन, ऊर्जावान, कहिले मान्छे थकित महसुस गर्दैन, त्यो चिज बुझ्न सक्यो। अनि बुध पनि चित्रा नक्षत्रमै मङ्गलकै नक्षत्रमा छ, तर बुध बक्री छ। लग्नेश बक्री भनेको त्यति राम्रो सिनारी होइन यो। यसले गर्दा चाहिँ मान्छेको अब कुन चाहिँ घरमा गएर बसेको छ भन्दा धनको भावमा, आफन्तको भावमा, रिलेटिभ्सको भावमा होइन, गुप्तधनको भावहरूमा छ। त्यसकारण चाहिँ अब आफन्तसँग अझै त्यसमाथि पनि सूर्य गएर निचा बसेको छ भने चाहिँ रिलेटिभ्सहरूसँग चाहिँ त्यति राम्रो टर्म्सहरू नमिल्न सक्छ भन्ने कुरा हो। अनि यो गुरु रेवती नक्षत्रमा छ। गुरु बक्री भए तापनि होइन, अब रेवती नक्षत्र भनेको यो बुधको नक्षत्र हो। बुध भनेको पनि एउटा ज्ञानको कारक होइन, आइक्यू म्याथमेटिक्सको चाहिँ घोतक मानिन्छ। त्यसकारण पनि यो गुरुले गर्दा चाहिँ मान्छे धेरै लोजिकल हुने होइन, मान्छेमा चाहिँ ज्ञानको चाहिँ भण्डार जस्तै हुने कि जे चिजमा नि तर्क वितर्क आइरहाल्ने, त्यस्तो खालको चाहिँ धेरै बनाइदिन्छ। अनि शुक्र अनुराधा नक्षत्र छ। शुक्र अनुराधा भनेको शनिको नक्षत्र। शुक्र भनेको शुक्रकीट, अनुराधा नक्षत्र शनिमा गएर बसेको कारणले गर्दा बच्चामा समस्या, बच्चा चाहिँ को स्वास्थ्य सम्बन्धी समस्याहरू निकाल्छ। किन भन्दा शुक्रकीट कमजोर गराइदिन्छ शनिले गर्दाखेरि। अलिक शनि भनेको ढिला सुस्ती हुने ग्रह पनि हो। अब शनि ज्येष्ठामा भनेको मङ्गलको नक्षत्रमा गएर बसेको छ होइन, शनि बुधको नक्षत्रमा, मङ्गलको होइन बुधकोमा। अनि राहु उत्तर भाद्रपद। यस्तै गरेर केतु
पूर्व फाल्गुनी, यो केतु भनेको शुक्रकोमा, राहु भनेको शनिको नक्षत्रमा छ। भनेपछि समग्रमा ग्रह स्थितिको विषयमा यति नै हो। अब उहाँको प्रश्न चाहिँ अब के कस्ता छन् भन्ने कुरा चाहिँ एकचोटि हेरौँ होइन। अब म प्रश्न यसो हेर्दैछु। ग्रह गोचरको कुरा गर्नुभएको छ। ग्रह गोचर सामान्यतया ठिकै छ होइन। ग्रह गोचरको कुराको लागि चाहिँ अब गोचर भनेको त अहिले खगोलमा चाहिँ कस्तो के चल्दैछ ग्रहको स्थितिको विषयमा हो। मेन गोचर भनेको ग्रह स्थिति भनेको चाहिँ होइन, मैले भनिहालेँ। अब गोचर पनि हेर्नुहुन्छ भने अब गोचरको विषयमा नि सानो डिस्कस गर्न सकिन्छ। अब गोचरमा पनि अब मङ्गल र शनिको चाहिँ विस्फोटक योग बनेको अवस्था छ होइन। यो अवस्था लगभग वैशाखको 9-10 गतिसम्म छ। त्यतिखेरसम्मको लागि चाहिँ सवारी साधनहरू होइन, वर्क स्पेसमा चाहिँ अलिक बढी ख्याल गर्ने। किन भन्दाखेरिमा तपाईँको राशिबाट चाहिँ 10 नम्बर भनेको यहाँ पर्छ होइन। यो यहाँ हामीले यहाँ देख्न सक्छौँ। जुन राशिलाई चाहिँ यहाँ लगेर राख्यो भने 10 नम्बर यहाँ आउँछ। अब त्यो 10 नम्बरमा चाहिँ के छ भन्दा मङ्गल र शनिको विस्फोटक योग छ। यो विस्फोटक योगको कारणले गर्दा सवारी साधनमा दुर्घटना हुने होइन, आगोले पोल्ने, पानीले पोल्ने, अनि करेन्ट लाग्ने ओर्ने होइन। अनि त्यसपछि कार्यक्षेत्रमा चाहिँ विवाद भइराख्ने, नचाहिँदो कुराहरूमा चाहिँ लालचना आउने, त्यस्तो खालको चाहिँ धेरै देख्न सकिन्छ यो फेजमा। त्यसको लागि चाहिँ वैशाख 6-7 गतेसम्म चाहिँ स्थिति त्यही हो। अनि शुक्र पनि यसमै बसेको छ होइन। मङ्गल मकरमा उच्चको हुन्छ। यो मङ्गल उच्चको छ न त। शनि पनि 16 राशिको हो। यसले गर्दा सस्मापुरुष योग पनि बनेको स्थिति हो। तर पनि धेरै दुइटै क्रूर ग्रह चाहिँ दुइटै आगो विस्फोटक बसेको कारणले गर्दा त्यति राम्रो स्थिति होइन भन्न सकिन्छ लगभग। अनि गुरु चन्द्रमा छ उसमा। अब यो गुरु पनि लगभग अब ट्रान्जिट गर्नेवाला छ छिट्टै, किनकि 26 डिग्रीमा स्थित छ। अनि बुध र सूर्यको चाहिँ बुधातीय योग छ। सूर्य पनि अब वैशाख लागेपछि मेष राशिमा हुन्छ, उच्चको हुन्छ, उच्चाभिलाषी हो यो। अनि राहु पनि अब लगभग ट्रान्जिट गर्ने अवस्थामा छ। किन भन्दा राहुको डिग्री पनि अलिक कम नै होला सायद, जहाँसम्म मलाई लाग्छ 0 डिग्रीमै हुनुपर्ने हो यो राहु। खोइ शनि जस्तै राहु 0 डिग्री, केतु 0 डिग्री भने चाहिँ लगभग अब चाहिँ राहु गएर मेष राशिमा बस्ने। अब भनेको तपाईँको राशिमा अब गोचरमा जाँदा मेष राशिमा राहु आउँदैछ। अब अझै पनि तपाईँ अब चाहिँ झन् अब लगभग यो राहुको चाहिँ ट्रान्जिटसम्म चाहिँ अलिक बढी चनाखो हुने होइन। अनि यस्तो बेलामा चाहिँ तपाईँलाई धेरै चाहिँ यो मोबाइल ग्याजेट्स होइन, जुन चाहिँ भ्रम फैलाउने चिज हुन्छ त्यस्तो चिजमा चाहिँ बढी लालायित गराउँछ। अनि राहुको समय राहु चाहिँ तपाईँको राशिमा ट्रान्जिट गर्दाखेरि त्यसले चाहिँ गुप्त रोगहरू पनि विकास गराउन सक्छ भन्ने खालको पनि छ स्थिति। गुप्त रोग भनेको गुप्ताङ्गहरूमा होइन, भित्री रोगहरू धेरै केही हुनसक्छ, आउन सक्छ भन्ने कुरा हो। त्यो चिजलाई नि अब बुझ्नुपर्ने हो होइन। अब प्रश्नमै जाँदाखेरि चाहिँ अब जागिर कुन फिल्डमा भन्नुभएको छ। अनि यो शनि मङ्गलको स्थिति छ होइन। अनि यो केन्द्रमा जान्छ। केन्द्रमा अझै जाँदाखेरि भनेको सरी यो त ट्रान्जिट नै रहेछ। हामी उसमा जाँदाखेरि तपाईँको के मङ्गल छ। अनि त्यसपछि केतु र राहु। यो केतु र राहुले चाहिँ लग्नमा हेरेपछि मान्छे टेक्निकल माइन्डेड हुने, अब यो बत्ती विद्युतसँग सम्बन्धित, इलेक्ट्रिसिटी त्यस्तोसँग सम्बन्धित हुन्छ। त्यस्तो फिल्डहरूमा चाहिँ जाँदा ठिक हुन्छ होइन। अनि यो मङ्गल लग्नमा नि छ। यो मङ्गलले गर्दा जग्गा जमिनमा पनि माटोसँग सम्बन्धित भएर काम गर्दाखेरि धेरै फाइदा दिन्छ भन्ने कुरा हो होइन। अनि त्यसपछि तर यो चलितमा चाहिँ यो राहु 6मा गएको छ होइन। यसले गर्दा प्रबल शत्रुहन्ता योग बनाउँछ। शत्रुहरू लाग्छन् तर शत्रुहरूमाथि विजय हुन्छ, त्यो चिज पनि हो। अनि सरकारी जागिरलाई म त्यति फोकस गर्दिनँ होइन। किन भन्दा सूर्य कमजोर छ, षड्बलमा पनि, भिन्सवकमा पनि कमजोर छ। शनिमा चाहिँ अलिक बल राम्रै स्थिति ठिकै हो, 14.5 भनेको राम्रो हो। त्यही पनि सूर्यमा कमजोर भएको कारणले गर्दा। अनि शनि पनि अब सूर्य कमजोर भइसकेपछि सूर्य प्रशासनसँग जोडिन्छ। त्यस कारणले अब सरकारीमा चाहिँ नट सो गुड। किन भन्दा सूर्य निचो पनि छ। निचो भङ भए पनि यसले गर्दा चाहिँ एक्स्ट्रा इफोर्ट चाहिँ लाउनु पर्ने अवस्था हुन्छ। एक दिन पढेर हुन्थ्यो भने 4 दिन पढ्नुपर्ने खालको चाहिँ इफोर्ट चाहिन्छ कि नहुने त होइन, हुन्छ होइन। किन भन्दा षड्बलमा शनिको बलाबल छ। भिन्सवक बलमा नि हामीले शनिको बलाबल देख्छौँ। त्यो अवस्थामा हुँदा चाहिँ ख्याल गर्नु पर्यो भन्ने कुरा हो होइन। अब विदेश स्टडी कि जब भन्ने कुरा छ। विदेश स्टडीको लागि चाहिँ अब यो राहु र केतु जुन यहाँ यो फल दिएको छ यसले, हुन त लग्नको केतु र सप्तमको राहुले पनि विदेश भ्रमण चाहिँ गराउँछ होइन। यो किन भन्दाखेरिमा राहु केतु शनि मङ्गल भनेको अनि सूर्य यी 4-5वटा ग्रह भनेको चाहिँ डिट्याचमेन्ट हो क्या। जुन चिजबाट पनि यसले चाहिँ आफन्त अथवा जुन चिजबाट नि यसले टाढा लैजान मात्रै खोज्ने हुन्छ
होइन। अनि अब यो राहु जुन यो षष्टमको फल दिएको छ, यो राहुले गर्दा पनि समहाउ यसले पनि विदेश भ्रमण चाहिँ गराउँछ, भ्रमण हुन्छ। अब विदेशमा गएर स्टेबल हुने चाहिँ चान्सेस अलिक कम नै छ। अनि यो सूर्य चन्द्रमा छ, यो सूर्य चन्द्रमा चाहिँ ले गर्दा पूर्णिमाको जन्म, पूर्णिमा वरिपरिको जन्म गराइदिन्छ। त्यस्तो हुँदा मान्छेलाई चाहिँ बढी मेन्टल प्रेसरहरू हुने, स्ट्रेसहरू ह्याप्पी हुने, होइन, जे चिजमा नि बढी सोचिने त्यस्तो खालको हुन्छ, ओभर थिङ्किङहरू बढाइदिन्छ भन्ने कुरा। अनि यो ब्याज गएर धनमा छ, यसले गर्दा सेभिङमा धेरै गाह्रो गराइदिन्छ, त्यो चिज पनि बुझ्नु पऱ्यो। अनि लग्न चाहिँ बकरी छ, यसले गर्दा पनि मान्छेको चाहिँ एक्चुअल हुनुपर्ने बिहेभियर नेचर भन्दा नि थोरै फरक हुन्छ कि, चाहिएको बेलामा जस्ताको त्यस्तै खालको प्रस्तुत हुने कि जस्तालाई त्यस्तै देखाइदिने खालको हुन्छ। किन भन्दा राहु केतु लग्नमा छ, यस्तो खालको मान्छेहरूमा चाहिँ आफूसँग आफ्नो खुबी जे छ, आफ्नो स्वरूप जे छ, त्योभन्दा पनि अर्को प्रिटेन्डेड खालको नेचर चाहिँ बढी देखिन सक्छ भन्ने कुरा पनि हुन्छ, होइन। अनि अब विदेश स्टडी, अब फर्दर स्टडीको लागि चाहिँ अब गुरु हो, गुरु अब बकरी स्थितिमा छ, गुरु चाण्डाल योग छ, यसले गर्दा फर्दर स्टडी जुन मास्टर्स अब माथि, होइन, पढ्ने प्लानहरू छ तपाईँको फर्दर स्टडीको लागि। अब फर्दर स्टडीको लागि चाहिँ मलाई त्यति राम्रो सिनारियो चाहिँ म देख्दिनँ। अब जम भन्दा नि यो कुण्डलीमा मेन भनेको बिजनेस गर्ने कुण्डली हो। किन भन्नुहुन्छ भने जुन तपाईँको लग्न छ बुध लग्नको कुण्डली हो यो। बुध लग्न भनेको बुध चाहिँ म्याक्सिमम बिजनेससँग रिलेट राख्छ क्या। अनि त्यसमाथि पनि तपाईँको गुरु चाहिँ गएर बिजनेसकै घरमा पार्टनरसिप बिजनेस बाहेक चाहिँ गर्न सक्यो है। पार्टनरसिप बिजनेस चाहिँ हुँदैन, तर गुरु चाहिँ गएर त्यहाँ बसेर ज्ञान गएर आइक्यू भनेपछि यो बुधको नक्षत्रमा गएर बस्नु भनेको धेरै राम्रो, बिजनेसको लागि राम्रो कुण्डली हो यो, जबको लागि भन्दा पनि। अनि यो बुध भनेको चाहिँ म्यानेजमेन्टको चाहिँ धेरै राम्रो चाहिँ लग्न छ तपाईँको, त्यस कारणले गर्दा बिजनेस सेक्टरतिर नै म चाहिँ राम्रो देख्छु। जुन चाहिँ बिजनेस सेक्टर, अब कुन फिल्डतिर भन्दाखेरि चाहिँ माटोसँग सम्बन्धित हुनु पऱ्यो, बत्तीसँग सम्बन्धित त्यो चाहिँ हुनु पऱ्यो मुख्य, होइन, अथवा यी इलेक्ट्रिसिटी जुन टेक्निकल चिजहरू हुन्छ नि त्यतातिर जानुभयो भने राम्रो हुन्छ भन्ने कुरा हो। अब हायर स्टडीको लागि मैले भनिहालेँ, होइन। अब लस्ट बेबी, अब आफ्टर बर्थ एनी रिजन, अब यो बच्चा चाहिँ अब भन्नु त परिहाल्यो, होइन। अब अलि नरमाइलो कुरा हो यो, होइन। अब जन्मेपछि बच्चा आफ्नो सन्तानको चाहिँ एक्सपायर हुनु भनेको त राम्रो कुरा होइन। अब त्यो चिजलाई चाहिँ कसरी यसमा चाहिँ म चाहिँ भ्यालिड देख्छु भने यो शनिको तेस्रो दृष्टि छ जुन सन्तान घरमा बसेको छ, होइन। अनि जुन गुरु छ सन्तानको कारक, त्यसलाई पनि राहुको दृष्टि, मङ्गलको दृष्टि, क्रूर ग्रहहरूको दृष्टि चाहिँ बढी छ। अनि शुक्रको पनि स्थिति हेर्नु त, शुक्र पनि अनुराधा नक्षत्र, शुक्र अनुराधा भनेको शनिको नक्षत्र हो क्या। त्यसले अहिले मैले भनिहालेँ कमजोर गराइदिन्छ शुक्र किटलाई भन्ने कुरा छ। अनि हुन त डिग्री वाइज 25 र 8 छ, यसको कन्जङ्सनमा चाहिँ त्यति नराम्रो त हुँदैन। किन भन्दा भेनसको 8 डिग्री, स्याटर्नको 25 डिग्री भनेको नियरली धेरै नै अलिकति बढी नै ग्याप छ। त्यही कारणले गर्दा नि यो कन्जङ्सनले चाहिँ बच्चा नहुनेबाट चाहिँ जोगायो। किन भन्दा बच्चा हुन्छ, होइन, त्यसमा कुनै दुई मात्रै भएन। तर यो शनिको तेस्रो दृष्टि, होइन, त्यसले गर्दा पनि थोरै बच्चामा समस्याहरू लिएर आइदिने। अनि यो जुन केतुको पञ्चम दृष्टि 1 2 3 4 केतुको पञ्चम दृष्टि सन्तान भावमा पर्नु, यो चिजले पनि धेरै म्याटर गर्छ क्या। अनि यो राहुको चाहिँ सन्तानको घरको स्वामी 7 8 9, यसले गर्दा पनि यो सन्तानमा चाहिँ राहुको 9औं दृष्टि शनिमा पर्दा पनि बच्चासँग चाहिँ अब थोरै डिट्याच गराइदिने, होइन। अनि यो जुन राहु र मङ्गलले गर्दा अब यो सन्तानको लागि चाहिँ हामीले सप्तमांश पनि हेर्छौँ। त्यसको चाहिँ के छ भन्दाखेरिमा चन्द्रमा जुन सन्तानको घर छ त्यसलाई चाहिँ पापको कर्तेरीमा राखेको छ, चन्द्रमा चाहिँ द्वारा अलिकति पीडित छ। त्यो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ बच्चामा चाहिँ रेस्पिरेटरी सिस्टमको चाहिँ समस्याहरू आएर अथवा श्वास प्रश्वास वा फोक्सोको सम्बन्धी समस्या, मुखमा सम्बन्धी समस्या, यो सास नली त्यतातिरको समस्याले गर्दा चाहिँ बच्चाको एक्सपायरी भएको हो कि भन्ने खालको मैले अनुमान चाहिँ लाउन सकेँ, होइन। अब एक्चुअली के भएको थियो त मलाई थाहा भएन, होइन। अनि अब के छ भन्दाखेरिमा फ्यामिली लाइफ कस्तो हुन्छ भन्ने छ। फ्यामिली लाइफको लागि म्यारिड लाइफ नट गुड है, अनेस्टली भन्दा। म्यारिड लाइफ एभरेज नै हुनेवाला छ, होइन। एभरेज भन्दा नि बिलो एभरेज के, त्यति राम्रो कम्प्याटिबिलिटी आफ्नो वाइफ र हस्बेन्ड बिच बस्नेवाला छैन। किन भन्दा राहु सप्तम घरमा, त्यसमाथि नि गुरु बकरी, होइन, मङ्गलको दृष्टि उसमा, अनि त्यसमाथि नि तपाईँ माङ्गलिक देखिनुहुन्छ, लग्नको माङ्गलिक, होइन। यसले गर्दा नि तपाईँलाई ऊर्जा चाहिँ बेसी दिन्छ अनि सङ्खालु प्रवृत्ति धेरै बढाइदिन्छ। त्यसले गर्दा चाहिँ म्यारिड लाइफ चाहिँ त्यति ह्याप्पी चाहिँ देखिँदैन, होइन। अब त्यो ह्याप्पी गराउनको लागि, ह्याप्पी हुनको लागि चाहिँ अब आफ्नो इगोहरू चाहिँ कम गर्ने, होइन। इगो पनि अलि धेरै हुन्छ, एग्रेसन कम गर्ने,
हैन, जुन यो मङ्गल लग्नमा बसेको छ त्यसमाथि पनि मेष राशिको हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अनि अझै मङ्गलको अष्टम दृष्टि चन्द्रमामा माथि छ। यसले गर्दा तपाईँलाई धेरै एग्रेसन इम्पेसियन्स चाहिँ यति बढाइदिन्छ, त्यो चिजलाई चाहिँ ख्याल गर्नु पऱ्यो, आफूले जान त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि म्यारिड लाइफ राम्रो जान्छ। अनि शङ्का नगर्ने, आफूले जान अब मेरो बानी यस्तो छ भनेर चाहिँ आफ्नो बानीलाई चाहिँ कन्ट्रोल गर्ने गर्नुभयो भने म्यारिड लाइफ सम्भव राम्रो हुँदै जान्छ भन्ने कुरा हो। अनि यो फ्रिक्वेन्ट जब चेन्ज भन्ने छ। फ्रिक्वेन्ट जब चेन्ज मैले हजुरकोमा चाहिँ त्यति देख्दैन, किन भन्दा यो सायद हजुरले दुवैजनाको पार्टनरको र हजुरको कुण्डली लिएर आएको कारणले गर्दा चाहिँ फ्रिक्वेन्ट जब चेन्ज चाहिँ हजुरकोमा मैले कम देख्छु। किन भन्दा भूमि तत्त्वको लग्न छ, हुन त अग्नि तत्त्वको राशि हो हैन, जुन चाहिँको तादम्यता त छैन, तैपनि अब तपाईँको लग्न चाहिँ अलिक स्टेबल लग्न हो क्या, यसमा चेन्जेस हुँदैन। यो अब तपाईँको चरमा अब चर लग्न अथवा कुनै अब जल तत्त्वको वायु तत्त्वको लग्न हुन्थ्यो भने चेन्जेस भइरहेको थियो होला, तर त्यस्तो छैन तपाईँकोमा हैन, अलि स्टेबलै लग्न हो। त्यही भएर जब फ्रिक्वेन्टली चेन्ज नहुनुपर्ने हो भन्ने जस्तो लाग्छ मलाई। अनि अब अर्को कुरा भनेको घर जग्गाको सम्बन्धमा त म त तपाईँलाई ओके नै भन्छु, धेरै राम्रो चिज हो यो हैन। तपाईँको लागि अगाडि बढ्दा हुन्छ, माटोसँग सम्बन्धित रहेर अगाडि बढ्दै फाइदा नै देख्छु म, यसमा कुनै दुई मात्रै रहेन। अनि बिजनेस पोसिबल, बिजनेस यस अभियसली, तर सोलो पोसिबल। पार्टनरसिप बिजनेसमा राम्रो छैन। एरिया मैले होइन भनिहालेँ, बत्ती र माटोसँग सम्बन्धित अथवा टेक्निकल फिल्ड कुनै पनि एउटा समात्नु हो भने तपाईँको बिजनेस सक्सेस नै हुन्छ भन्ने देख्छु। लगभग सामान्य प्रश्नहरू यिनै हुन् हैन। अब यसमा चाहिँ प्रश्नहरूमा अब भन्दा नि अब एक्स्ट्रा अरू केही छन् कि अब म थोरै विश्लेषण गर्न कोसिस गर्छु। अब विश्लेषणको क्रममा चाहिँ अब नवंश एकचोटि हेऱ्यौँ भने हामीले नवंशमा गुरु चाहिँ 16 राशिको छ क्या, गुरु यसमा पनि अलिकति वर्गोत्तमी हो कि भन्ने देखिन्छ कि। त्यही भएर गुरुको चाहिँ जति कमजोरी अवस्थामा भए पनि गुरुले 126 अङ्क उसमा दिएको छ, भिन्सभा बलमा पनि 16 दिएको छ। यसले गर्दा चाहिँ तपाईँको अब नेक्स्ट बेबीको समस्यामा चाहिँ त्यति धेरै ठुलो समस्या नआउला, एउटामा समस्या आए पनि अरूमा समस्या नआउनु पर्ने। अनि अलिकति ग्रह चाहिँ सौम्य ग्रह, जुन शीतल ग्रह, बुध शुक्र चन्द्रमा यस्तो ग्रहको समय आउँदा चाहिँ कन्सिभ गर्नुभयो भने राम्रो बेबी चाहिँ हुनसक्ने सम्भावना हुन्छ। अब अहिले तपाईँले चलेको भनेको राहुको माथि छ, 2018 देखि 36 सम्म छ, लगभग 18 वर्षको समय चाहिँ तपाईँको छ। अहिले तपाईँले लगभग केही नभए पनि 2 वर्ष 4 वर्ष बिताइसक्नु भएको छ। अब राहुमा गुरुसँग चलिरहेको छ हैन। जति तपाईँको यो 18 देखि 20 यो 2 वर्ष छ हैन, 18 फेब्रुअरीदेखि 2020 को जुन अक्टोबरसम्मको समय थियो, यो तपाईँको त्यति राम्रो गएन होला हैन। अब यो जुन गुरु छ, यो गुरु पनि राम्रो स्थितिमा छैन हैन। अब केन्द्रको स्वामी केन्द्रमै जाँदा नि यसले सम्भव केन्द्राधिपति दोष पनि दिएको छ हैन। आफ्नो नलेजले भने बेला काम नगर्ने, भने बेला काम नगर्ने भनेको नि चाहिएको बेलामा आफ्नो नलेज चाहिँ बिर्सिने खालको के, युजलेस हुने खालको हुन्छ हैन। अब यो गुरुकै बेलामा तपाईँले चाहिँ अब यो शुक्र अब भन्दाखेरि चाहिँ यो सूर्यको बेलामा नि यो कन्सेप्ट नगर्नुहोस्, किन भन्दा अब अप्रिल मे जुन जुलाईसम्मको जुलाई 1 सम्म चाहिँ त्यति राम्रो छैन। जुलाई पछिको समय चाहिँ लगभग जुलाई अगस्त सेप्टेम्बर लगभग यो 3 महिनाको जुन समय छ यो चन्द्रमाको, यति बेला चाहिँ तपाईँले कन्सेप्ट गर्नुभयो भने चाहिँ राम्रो खालको बन्ने हैन, राम्रो खालको अलिकति शान्त खालको चाहिँ केही भएर हैन, शीतल ग्रहको समय छ। त्यही भएर त्यतिखेर चाहिँ बच्चामा समस्या नआउने हो कि भन्ने खालको हो हैन। पछि अब जन्मेपछि पनि त्यति अब बच्चा चाहिँ भनौँ न पुरानो घटना चाहिँ नदोहोरिन सक्ने सम्भावना छ भन्ने कुरा हो हैन। अनि अरू कुरा भनेको प्रश्नहरूमा चाहिँ अब मैले अहिले भनिहालेँ हैन, सेभिङको समस्याहरू देखिन्छ। अनि यहाँ चाहिँ अब भएका समस्याहरूको चाहिँ उपचार भनेको यो अङ्गारक दोषको, गुरु चाण्डाल योगको हैन, अनि त्यसपछि शनि सूर्यको चाहिँ शनि शुक्रको अमात्य दोष पनि हो यो हैन। यिनीहरूको लागि चाहिँ अब तपाईँले सानोतिनो पूजाहरू लगाएर पनि गर्न सक्नुहुन्छ हैन। अब रत्नहरूको चाहिँ म त्यति प्रिस्क्राइब गर्दिनँ, मैले चाहिँ अब प्रिस्क्राइब गर्ने भनेको त्यही पूजाआजा हैन। अब राम्रो जो गुरुहरू हैन, जो कर्मकाण्डी गुरु हुनुहुन्छ उहाँहरूलाई बोलाएर चाहिँ पूजासाजा लगाएर अनि त्यो चिजलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। अनि आफ्नो एग्रेसन हैन। अनि त्यस यो पूर्णिमाको जन्म भएको कारणले गर्दा चाहिँ पूर्णिमा ताकाको अथवा पूर्णिमाको जन्म भएको कारणले गर्दा चाहिँ बढी हुने के चुलबुल त स्ट्रेस बेसी हुने त्यो खालको हुन्छ हैन। त्यो चिजलाई मेन्टेन गर्नको लागि चाहिँ मेडिटेसन इज द बेस्ट अप्सन। अनि यो जुन यो राहु षष्ठममा छ, यसले शत्रु हन्ता योग बनाएको छ। शत्रुहरू जिन्दगीमा धेरै भेटिन्छन् हैन, त्यस्ता चिजहरूलाई चाहिँ तपाईँले नेग्लेक्ट गर्ने हैन।
अनि यो राहु र केतुले गर्दा चाहिँ यो एक खालको सर्पयोग पनि भनेको चाहिँ यसलाई पनि शान्ति स्वस्ति गर्न नभएदेखि तपाईँको काम 98-99% धेरै रोकिन्छ कि अब चाहिँ भयो जस्तो लाग्छ फ्याट्टै रोकिन्छ त्यस्तो खालको चाहिँ धेरै देखिन्छ। यस चिजको पनि ग्रह शान्ति गर्नुहोस् होइन, अगाडि बढ्नुहोस्, राम्रै हुन्छ। अनि जुन यो केतु छ यसले विदेश भ्रमणको कुरा पनि मैले भनिहालेँ होइन, भ्रमण भइरहेको छ, सेटलमेन्ट नहुनसक्छ, आउने जाने हुन्छ। अनि अर्को कुरा भनेको अरू केही प्रश्नहरू बिर्सिरहेँ होइन। अब उसको के अरे हजुरको चाहिँ पार्टनरको चाहिँ प्रश्नमा चाहिँ प्रश्न थपिरहेको थियो होइन, पछि प्रश्न तपाईँले थप्नु भएको थियो होइन। फ्युचरको अलिक कमाए जस्तो लाग्यो, अनि अपकमिङ डेज प्राइभेट सेक्टर जब अनि एजुकेसन कम्प्लिसन, अनि ग्रहको स्पेसल ट्रिटमेन्टको कुरा गर्नुभएको छ होइन। अब तपाईँकोमा पनि यो चिजहरू भनौँ फ्युचरको चाहिँ अलिक कमायो भन्नुहुन्छ। फ्युचरको समय भनेको अलमोस्ट अब 2036सम्मको समय भनेको त्यति गुड छैन। तपाईँको कुण्डली राम्रो भए तापनि ग्रहको चाहिँ साथ सहयोग अलिक कम भएको कारणले गर्दा यो ग्रहहरूको चाहिँ त्यति राम्रो सपोर्ट नभएको कारणले गर्दा चाहिँ 100% चाहिँ नपाउने खालको हुन्छ कि। हुन त तपाईँको बुध लग्नेश हो होइन, कन्या लग्नको राहुको माता छ भने तरक्की हुन्छ, नहुने होइन। तर सोचेको जस्तो चाहिँ हुँदैन कि, अप्स एन्ड डाउन भइरहेको छ। 2036सम्म चाहिँ अप्स एन्ड डाउन भइरहेको छ होइन। यतिखेरै हो अलिक भ्रामक रोगहरूले समात्ने, भ्रमित चिजहरूमा चाहिँ बढी आकर्षण हुने होइन, त्यो चिज हुन्छ भन्ने कुरा हो। अनि अब फ्युचरको भनिहालेँ। अब कमिङ डेजहरू कस्तो छ, कमिङ डेजहरू आई थिङ्क अब 2020सम्म पछि तपाईँले जति कटाउनु भयो अबको समय भनेको बेटर नै समय छ है, बेटर समय 2028सम्म बेटर नै टाइम हो। किनकि राहुमा केतु आयो भने त्यो समय भनेको नट गुड है। अनि त्यसै 2023 पछि चाहिँ आफन्ततिर कोही अब घरतिर बुढाबुढी कोही हुनुहुन्छ भने ख्याल गर्नुहोस्, त्यतिखेर चाहिँ अब जुठो पर्ने सम्भावना धेरै छ। 2023देखि 2026सम्म चाहिँ आफन्तमा चाहिँ कोही मृत्यु हुने होइन, नजिकै मान्छेहरू चाहिँ बित्ने ओर्ने हुनसक्छ। त्यो बेला चाहिँ ख्याल गर्नु पऱ्यो। अनि अब प्राइभेट सेक्टर जब भन्दा नि अब गएदेखि प्राइभेट सेक्टर हो यसमा होइन, अनि नगएदेखि जब भन्दा नि बिजनेस फोकस छ। एजुकेसन कम्प्लिसन भन्नुभएको छ। एजुकेसन कम्प्लिसन चाहिँ अब के गर्ने, एजुकेसन कम्प्लिसन मैले चाहिँ अब यसमा चाहिँ अब मास्टर्स अब हायर स्टडीको लागि त्यति प्रोबेबिलिटिज चान्सेस देख्दिनँ होइन। जे अब भइराखेकोमा पनि अझै राहुको मातासम्म हुनुहुन्छ होइन, पढाइलाई चाहिँ धेरै सकस पर्नेवाला छ होइन। अब यो ग्रहको ट्रिटमेन्ट त मैले होइन भनिहालेँ। यसको जप ध्यान पूजा होइन, अब किन भन्दा गुरुको जप गर्ने, मङ्गलको जप गर्ने, अथवा यिनीहरूको पूजा लगाउने गर्ने, रत्न लाउनु पर्नेवाला चाहिँ म त्यस्तो देख्दिनँ। किन भन्दाखेरिमा अब शनिसँग नि हामीले 28 डिग्री भनेको यो अलिकति गुरु पनि मृत अवस्थामै जानु लागेको छ होइन। यो गुरुलाई पनि बचाउन सकिन्छ। यो कुण्डलीमा गुरु अथवा शनि बचाउँदा नि हुन्छ। शनिले पनि जे होस् तेस्रो घरमा पराक्रममा गएर बसेको छ, शनिलाई बचाउनु पर्छ होइन। सम्भाव निलो चिजहरूलाई चाहिँ अलि बढी फोकस गर्नुभयो भने लाइफमा राम्रो भाइब्सहरू आउँछ। निलो चिजलाई चाहिँ अलिक फेभरेट मान्नु, लगभग त्यति नै हो होइन। अब यो कुण्डलीमा अब उहाँको अब तपाईँको श्रीमतीको कुण्डली हेरौँ होइन, त्यो अब प्रश्नहरू थप्नु भएको थियो। अब त्यसको लागि नयाँ भिडियो बनाउनु भन्दा नि अब यसमा चाहिँ हेरौँ भनेर। अब उहाँकोमा चाहिँ फ्युचर अलिक कम, फ्युचर त के कम हुनु फ्युचरको लागि पनि अब आउने समय भनेको लगभग अब यो बुधको समय हो। बुधको समय यो लग्नमा अब ठिकै हो, सामान्य फल दिन्छ होइन। अनि जुन अब जस्तै अब तपाईँको जे होस् 2033सम्म चाहिँ राम्रै समय, 2033 होइन 2026सम्म चाहिँ जे होस् राम्रै समय छ भनेर चल्नुहोस् होइन। किन भन्दाखेरिमा अब बुधमा गुरु चल्दैछ अहिले। बुधमा गुरु चल्नु भनेको राम्रै हो होइन। केन्द्रको घरको स्वामी चाहिँ छ, लग्नेशको स्वामीको पनि अन्तर्दशा चलिरहेछ। धेरै कामहरू बन्छन्, धेरै कामहरू चाहिँ राम्रै फ्रुटफुल लिनुपर्छ यतिखेर यो समयमा होइन। त्यसपछिको शनिको समय आउँछ। शनिको समय भनेको अब एउटा 12औँ घरको र 10औँ घरको स्वामी हो। यो समय पनि अब एभरेजमै जान्छ, त्यति राम्रो जाँदैन। त्यसपछिको समय केतुको समय यो 26देखि 33, यो जुन 4, 3, 7 वर्षको समय चाहिँ यो समय चाहिँ अलिक बढी ख्याल गर्नुपर्ने अवस्था हो। यो बेला 26देखिको 33, यो लगभग 7 वर्ष भनेको लाइफमा अप्स एन्ड डाउन धेरै हुनेवाला छ
होइन। त्यसमाथि पनि यो सस्टममा गएर बसेको छ गुप्त रोग होइन। अनि यो सपनासँग झस्किने यो झारफुक गर्ने खालको रोगहरू चाहिँ धेरै लाग्न चान्सेस धेरै हुन्छ कि। त्यही भएर यति यो समय चाहिँ अलिक बढी केयर गर्नु पऱ्यो। त्यसपछिको समय भनेको शुक्रको समय आउँछ। शुक्रको समय भनेको यो पनि अब अष्टम र उसको मारक र मार्गेश यो दुइटैको समय हो होइन। जे होस् अब मङ्गल शुक्र भनेपछि शुक्रलाई मङ्गलले ऊ पनि गरेको चाहिँ अलिकति ब्लड रिलेटेड होइन, सुगरसँग सम्बन्धित पनि केही समस्या देखिन सक्छन्। त्यो चिजलाई पनि केयर गर्नु पऱ्यो है भन्ने कुरा हो। अपकमिङ डेजमा पनि ठिकै छ होइन। अब नट ब्याड छ, 2026सम्म गुड भन्छु म चाहिँ। त्यसपछि चाहिँ अलि 6 वर्षको समय भनेको 6-7 वर्षको समय भनेको एभरेज नै हो होइन। अनि अब यो प्राइभेट सेक्टरको जब छ, प्राइभेट सेक्टरको जब कि उसमा अब यो कुण्डलीमा चाहिँ गभर्मेन्ट जबमा चाहिँ ट्राई गर्न सकिन्छ होइन। तर अब शनिको नक्षत्रमा सूर्य र पुष्य नक्षत्र शनिमा छ होइन। अनि त्यसपछि अब स्ट्रेन्थ पनि हेरौँ, स्ट्रेन्थमा सूर्य छ। सम्भव यसमा चाहिँ सरकारी जागिर ट्राई गर्न सकिन्छ है। अब सरकारी जागिर अब 100% चाहिँ अलिक छैन है, किन भन्दा बुध यस्तो कमजोर अवस्थामा छ, शुक्र कमजोर अवस्थामा छ होइन। चन्द्रमा चाहिँ बल नै छ, किन भन्दा चन्द्रमामा अलिक बलिने नै छ, किन भन्दा 16 राशिको चन्द्रमा त्यसमा चाहिँ वर्गोत्तमी छ। यसले गर्दा चाहिँ अब काम गर्दाखेरि पनि जब अथवा बिजनेस गर्दा पनि तरल पदार्थ पानी होइन, लिक्वाड दुध यस्तो चिजहरूमा चाहिँ लगानी गऱ्यो भने राम्रो फलदायी हुन्छ भन्ने कुरा हो होइन। यो त्यो चिजहरू बुझ्न सकिन्छ। अनि यो प्राइभेट जब सेक्टर कुन सेक्टरमा भन्दाखेरिमा 1-2 यो शुक्र गएर यहाँ बस्छ भने चाहिँ मङ्गल शुक्र यो अब यो लेखन साहित्य पनि जाने खालको, किन भन्दाखेरिमा कर्कट राशि बढी इमेजिनेटिभ हुन्छन् होइन। मान्छे प्र्याक्टिकल भन्दा नि यस्तो खालको मान्छेहरू भावुक स्वभावका। अनि त्यसकारण चाहिँ केही लेखन साहित्यतिर पनि केही अग्रसर भयो भने कल्पना गरेका चिजहरूमा चाहिँ जाने ओर्ने होइन। वाद्यवादनतिर पनि हुन्छ, एक्टिङ यो जुन शुक्र दोस्रो भावमा पनि देखिन्छ, यस्तो मान्छेहरू यो एक्टिङ फिल्डतिर पनि गएको देखिन सकिन्छ होइन। आफ्नो कला देखाउने फिल्डतिर क्या त्योतिर पनि हुन्छ। अनि एजुकेसन कम्प्लिसन एजुकेसन कम्प्लिसन चाहिँ अब उच्च शिक्षाको मालिक गएर सष्टममा चाहिँ, यसले गर्दा पढ्न उच्च शिक्षालाई अलिक गाह्रै छ होइन। कम्प्लिसन अब हुने वाला अलि चान्सेसै अलि त्यति धेरै छैन भन्न सकिन्छ। अनि कुनै स्पेसल ट्रिटमेन्ट अब के स्पेसल ट्रिटमेन्ट गर्नुहुन्छ र मङ्गल र केतुको अङ्गारक दोष छ, यसको ग्रह शान्ति गर्न सकिन्छ होइन। अनि यो शनि केन्द्रमा छ, यो शनि केन्द्रमा भएपछि अब प्राइभेट सेक्टरको जब यो अलिक बोलेर खाने फिल्डतिर पनि जाँदा हुन्छ यो जबमा चाहिँ। जुन ठाउँमा चाहिँ बोली चल्छ त्यो ठाउँमा जान सकिन्छ। अनि अर्को भनेको सूर्य र उसको ग्रह यो उसको छ औँसीको पनि थोरै दोषै लाग्यो भन्न सकिन्छ। यसलाई पनि ग्रह शान्ति गर्नुभयो भने धेरै हेल्प हुन्छ भन्ने कुरा हो। अनि अब हजुरको श्रीमान अब माङ्गलिक हुनुहुन्छ, हजुर हुनुहुन्न अनि यो कुण्डली अलि माङ्गलिक छैन, त्यसकारण पनि अब उहाँको कुण्डलीको चाहिँ माङ्गलिक शान्ति स्वस्ति गऱ्यो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा हो। लगभग यति नै हो होइन। अब धन्यवाद। केही छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। यता धन्यवाद।